नमस्कार साथीहरू, आज हामी यस भिडियोमा जोकर नामको भाइरस र यसले गुगलमाथि गरेको आक्रमणको बारेमा केही भन्न गइरहेका छौँ। जोकर नामक भाइरसले गुगलमाथि पुनः आक्रमण गरेको छ। क्विक हिल सेक्युरिटीका शोधकर्ताहरूले गुगल प्ले स्टोरमा नयाँ जोकर मालवेयर युक्त विभिन्न 8 एपहरू पत्ता लगाएका छन्। यसभन्दा अगाडि सन 2020 जुलाई महिनामा पनि यस भाइरसले 40 एन्ड्रोइड एपमा आक्रमण गरेको थियो, जसलाई गुगल प्ले स्टोरले पछि हटाएको थियो। जोकर भाइरसले एन्ड्रोइड डिभाइसहरूमा निरन्तर रूपमा आक्रमण गरिरहेको छ। यो डाटा चोर्ने भाइरस हरेक महिना जसो कोड परिवर्तन गरी गुगल प्ले स्टोरमा छिर्ने गर्दछ। स्रोतकर्ताहरूका अनुसार जोकर भाइरसले प्रयोगकर्ताहरूका एसएमएस, युजर डाटा, कन्ट्याक्ट लिस्ट, डिभाइस इन्फो, ओपिटी लगायतका विभिन्न डाटाहरू चोर्ने गर्दछ। गुगलले जोकर भाइरसले सङ्क्रमित गरिएका उल्लेखित 8 एपहरूलाई प्ले स्टोरबाट हटाइसकेको छ, तर प्रयोगकर्ताका स्मार्टफोनमा इन्स्टल भइसकेको अवस्थामा चाहिँ ती एपहरू स्वत डिलिट हुँदैनन्। यसका लागि प्रयोगकर्ताले आफ्नो मोबाइलमा रहेको ती एपहरूलाई अनइन्स्टल गर्नुपर्ने हुन्छ। ती 8 एपहरू यस प्रकार छन्: एक्जुलरी मेसेज, फास्ट म्याजिक एसएमएस, फ्री क्याम स्क्यानर, सुपर मेसेज, इलमेन्ट स्क्यानर, गो मेसेज, ट्राभल वालपेपर र सुपर एसएमएस रहेका छन्। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला।